पोखरामा पृथ्वी राजमार्ग मात्रै स्तरोन्नति गरिदै छैन, पृथ्वी राजमार्गकै तालचोकबाट बेगनास ताल पुग्ने 3.38 किलोमिटर लेक रोड पनि स्तरोन्नति हुँदैछ। करिब एक वर्ष अगाडि यस स्तरोन्नतिको काम अघि बढाइएको थियो र अहिले पनि काम अघि बढेकै छ। दुई लेन सडकलाई चार लेनमा परिणत गर्न लागिएको छ। बीचमा हरित डिभाइडर, फुटपाथ, साइकल लेन लगायतका पूर्वाधारहरू पनि बन्नेछन्। यो 3.38 किलोमिटर सडक खण्डमा 5 वटा पुलहरू पर्दछन् र ती सबै नयाँ बनाइनेछ। नयाँ बन्ने सडकको डिभाइडर 1.2 फिटको हुनेछ। 2.5 मिटरका पार्किङ जोनहरू हुनेछन् सडकका दुवै किनारमा। 1 मिटरको चौडाइ भएको ग्रिन बेल्ट दुवै साइडमा पनि हुनेछन्। 2 मिटरको फुटपाथ दुवैतिर र आसपाल प्रविधिबाट पिच गरिनेछ र पिचको मोटाइ भने 4 सेन्टिमिटरको हुनेछ। वर्ल्ड ब्याङ्क विश्व बैङ्कको ऋणमा यो प्रोजेक्ट अघि बढिरहेको छ र नेपालकै एउटा नमुना र खर्चिलो सडक पनि बन्नेछ। 1 किलोमिटर सडक बन्न करिब यस खण्डमा 2.3 करोड बढी पैसा खर्च गरिँदैछ। काठमाडौँकै सोक्छन्द सपना वर्ल्ड वाइड जेबीले ठेक्का पाई काम अघि बढाइरहेको छ र काम 2 वर्षमा सम्पन्न गर्नुपर्ने प्रावधान राखिएको छ। देश नेपाल च्यानलमा हामीले यस सडक खण्डको पनि भविष्यका दिनहरूमा समय अनुकूल अपडेट प्रस्तुत गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि देश नेपाल च्यानलका भिडियोहरू हेरिरहनुभएका दर्शक महानुभावहरू, अहिलेसम्म देश नेपाल च्यानललाई भने सब्सक्राइब गर्नुभएको छैन भने आजै गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।